News Hour Live. बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई भेटे। भेटमा शाहले महानगरका स्वास्थ्य संस्थाहरूलाई पूर्ण रूपमा मापदण्ड पालना गराउन ध्यान आकर्षण गराए। महानगर प्रमुख शाहले स्वास्थ्य संस्थाहरूलाई 7 दिनभित्र 10% शैय्यामा तोकिएका वर्गलाई निःशुल्क उपचारको मापदण्ड पालना गर्न मात्र माग गरेनन्। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 पालना नभएको खण्डमा महानगर आफैले त्यस्ता निजी, सरकारी, सामुदायिक अस्पताल र मेडिकल कलेजको प्रशासनमा ताला लगाउने चेतावनी समेत दिए। विषय सानो भए पनि यसको गम्भीर अर्थ छ, किनभने आफ्ना जनताले कानुन त पाउनुपर्ने आधारभूत सेवा सुविधा पाउनु पर्यो भनेर सङ्घीय सरकारलाई कसैले सम्झाइदिनु पर्ने होइन। ती संस्थाहरूले मापदण्डको पालना गरिरहेका छन् कि छैनन्, जनताको स्वास्थ्यमा खेलबाड गरेका छन् कि छैनन् भनेर अनुगमन गर्नु विभागीय मन्त्रालयको कानुनी दायित्व र परिभाषित जिम्मेवारी नै हो। तर यहाँ एउटा स्थानीय सरकारका प्रमुखले चेतावनीको भाषा नबोलेसम्म सङ्घीय सरकारले आफ्नो कान र आँखा नै नखोलेको देखियो। हो, यहाँ राज्यले ग्यारेन्टी गरेका धेरै सेवा सुविधा पाउनबाट नागरिक वञ्चित छन्। एकातिर सरकारले जनताले तिरेको करको ठुलो हिस्सा ती सेवा र पूर्वाधारमा खर्च गरिरहेको छ, अर्कोतिर नागरिकले पाउनुपर्ने आधारभूत सेवा सुविधा पाएका छैनन्। ती सेवा सुविधा दिलाउने र गुणस्तर नियमन गर्ने दायित्व सरकारको हो। तर सङ्घीय सरकार कानमा तेल हालेर बसिदिँदा अस्पतालहरूले दिनुपर्ने सेवा सुविधा र सहुलियत नदिएको प्रष्टै देखिएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले औँलो उठाएपछि बल्ल सङ्घीय सरकारले अर्थात् स्वास्थ्य मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी सबै अस्पतालहरूलाई निर्देश गरेको छ। सरकारका निकायले आफैले आफ्नो दायित्व सम्झी गर्नुपर्ने काम नगर्नु जति गम्भीर विषय छ त्यत्तिकै अर्थपूर्ण छ महानगर प्रमुख शाहको खबरदारी। यदि शाहले जस्तै अन्य स्थानीय तहका जनप्रतिनिधिले आफ्नो क्षेत्रमा यसै गरी हस्तक्षेपकारी भूमिका देखाउन सके सरकारको सेवा प्रवाहमा पक्कै पनि फरक पर्नेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। चार दिने भ्रमणका लागि प्रधानमन्त्री दाहाल भारतको नयाँ दिल्लीमा। मोदीका सुरक्षा सल्लाहकार डोभलसँग भेट, उच्च स्तरीय वार्ता भोलि। पूर्व राष्ट्रपति भण्डारीले रोकेको नागरिकता विधेयक राष्ट्रपति पौडेलद्वारा 9 महिनापछि प्रमाणीकरण, वैधानिकतालाई लिएर विवाद। जनता समाजवादी पार्टी कोशी सरकारबाट बाहिरियो, समर्थन पनि फिर्ता, एमाले नेतृत्वको सरकार सङ्कटमा। विद्रोही समूह आरएसएफसँगको युद्धविराम भङ्ग भएको सुडानी सेनाको घोषणा, सर्वसाधारणलाई विस्थापित हुनबाट रोक्न कारवाही अघि बढाउनु परेको तर्क। र ओलावले आफिजको ह्याट्रिकमा मच्छिन्द्रद्वारा 7-2बाट युथ क्लब 3-1 गोलले पराजित। मच्छिन्द्र दोस्रो स्थानमा उक्लियो, त्रिस्टा र सङ्कटा बराबरीमा रोकिए। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका छन्। दिल्लीमा केही बेर अघि मात्रै भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग दाहालको भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल दिउँसो 1:30 बजे नेपाल एयरलाइन्सको विमान मार्फत नयाँ दिल्ली गएका हुन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित मन्त्रीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। प्रधानमन्त्री दाहालको टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री प्रकाशरण महत, उद्योग मन्त्री रमेश रिजाल छन्। करिब 100 जनाको प्रतिनिधि मण्डलका साथ दिल्ली पुगेका प्रधानमन्त्री दाहाललाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँकी विदेश राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी थिइन्। दाहालको स्वागतमा विमानस्थल बाहिर सांस्कृतिक तथा झाँकी प्रदर्शन गरिएको थियो।
भोलि बिहान 11 बजे हैदराबाद हाउसमा प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता हुनेछ। लगत्तै प्रतिनिधिमण्डल स्तरको बैठक हुनेछ। त्यसपछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने तालिका रहेको छ। सोही दिन भारतीय प्रधानमन्त्री मोदीले आयोजना गर्ने दिवा भोजमा भ्रमण टोलीसहित प्रधानमन्त्री दाहाल सहभागी हुनेछन्। भोलि नै प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड्गेसँग भेटघाट गर्ने कार्यक्रम छ। भ्रमणको तेस्रो दिन 19 गते प्रधानमन्त्री दाहाल मध्य प्रदेशको उज्जैन र इन्दौर प्रस्थान गर्नेछन्। जेठ 20 गते इन्दौरमा रहेको विशेष आर्थिक क्षेत्रको भ्रमणपछि नयाँ दिल्ली गएर दाहाल अपराह्न 4:20 स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका छन्। दिल्लीमा उनीसँगै आज साँझ होटल मौर्यमा भारतका विदेश सचिव विनय मोहन क्वात्रा र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलले भेटवार्ता गरेका छन्। भोलि भारतीय समकक्षी नरेन्द्र मोदीसँग औपचारिक भेट हुनेछ। निकै उत्साही भएर दक्षिण यात्रामा निस्किएका दाहालले केही आर्थिक तथा पूर्वाधार सम्बन्धी सम्झौताका अलावा दुई देशबीच चिसिएको सम्बन्ध सुधार र विश्वास आर्जनलाई मुख्य उद्देश्य बनाएको देखिन्छ। निकै आशावादी देखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रत्यक्षित भ्रमणका लागि भारत पुगेका छन्। भ्रमणका क्रममा रेकर्ड बनाउने भनेर पहिले अभिव्यक्ति दिएका दाहाललाई दिल्ली पुग्नासाथ त्यहाँकी राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरिन्। त्यसको केही समयपछि दाहालले भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र त्यहाँका राज्यमन्त्री सरहका मानिने प्रभावशाली राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरे। समकक्षी नरेन्द्र मोदीसँग बिहिबार भेटवार्ता तय गरिएको दाहालको भ्रमणका क्रममा यसपालि भारतसँगका दीर्घकालीन मुद्दादेखि जलविद्युत आयोजना र बङ्गलादेशसम्म बिक्रीका लागि प्रसारण लाइन अनि सीमामा पेट्रोलियम पाइपलाइन निर्माणका लागि सम्झौताको गृह कार्य भइरहेको छ अनि रेलवे सम्बन्धी सम्झौता हुने तयारी छ। त्यसैले दाहाल 5 मन्त्रीसहित झण्डै 100 प्रतिनिधि मण्डलका साथ दिल्ली दौडामा निस्किएका हुन्। भ्रमणका क्रममा वैकल्पिक हवाई मार्ग र इपिजी प्रतिवेदनसम्मका विषयमा पनि प्रगति हुने ठानिएकाले यसपालिको भारत भ्रमणसँग दाहाल आशावादी देखिएका हुन् र नेपाल मामिलाका जानकार भारतीयहरू समेत यही कुराले दाहाललाई आशावादी बनाएको हुन सक्ने बताउँछन्। 12वटा MOU कहिले पनि कोही प्रधानमन्त्रीसँग कोही देशसँग यति MOU दस्तखत भएको छैन। त्यो MOU बाट एग्रीमेन्ट जो हुन्छ नि, अब के स्कॉलरशिप को हो, एजुकेशन को हो, हाइड्रो पावर को हो, पावर सेल को हो, सैटेलाइट भारत र नेपाल को जॉइंट सैटेलाइट, अब त्यो थाहा छैन के हो MOU। सो विजिट को सक्सेस सफलता MOU बाट नाप्नु पर्छ। नयाँ त्यो लिपुले कालापानी लिम्पियाधुरा त्यो त अब तो नेपालको भयो, नक्सामा नेपालको भयो, तर पोजेसन भारतको छ, त्यहाँ भारतीय नागरिक बस्छन्। सो अलिक आपत्तिको कुरा हो यो। बातचित भए पनि त्यो 1-on-1 मा हुन सक्छ, यो पनि हुन सक्छ कि फरेन सेक्रेटरी लेभल बात सुरु गर्ने। इपिजी मेरो विचारमा एकदम अप्ठ्यारो एउटा कुरा हो। त्यो खोइ 1-on-1 मा हुन्छ कि कहाँ हुन्छ, तर अलि मुस्किल देख्छ। विगतमा पनि नेपाल र भारतबीच विभिन्न विषयमा सहमति र समझदारी नभएका होइनन्, तर पालना नहुँदा विश्वासको वातावरण बन्न सकेको छैन। अर्कोतिर लामो समयदेखिको सीमा समस्या अनि हालै रोकिएको भारतीय गोर्खा सैन्य भर्तीका विषयमा पनि यसपालि औपचारिक मञ्चमा वार्ता हुने सम्भावना भने कम छ। तर दाहालले यसपालिको भ्रमणलाई भारतसँग पछिल्लो समय चिसिएको दुई देशको सम्बन्धमा न्यानोपन भर्ने र विश्वास लिने अवसरका रूपमा उपयोग भने गर्न सक्नेछन्। नयाँ सरकारले छिमेकी राष्ट्रहरूसँग र टाढाका छिमेकीहरूसँग पनि विश्वासको वातावरण सिर्जना गर्नु पहिलो काम हुन जान्छ जस्तो लाग्छ। त्यो भइसकेपछि चाहिँ हामी अरू लेभलमा चाहिँ प्रवेश गर्न सक्छौँ कि जस्तो लाग्छ, किनकि त्यो हामी कहाँ लामो समयदेखि भइरहेको छैन। भारतसँगकै केसमा चाहिँ सीमाको कुराहरू छ, त्यसपछि विद्युतको
विद्युत उता निर्यात गर्ने कुरा छ होइन। अरू कुराहरू पनि धेरै छन्। पछिल्लो दिनमा त भारततिर हाम्रो जुन किसिमको अन्तर्क्रिया भइरहेछ त्यो अनुसारको सहजता देखिँदैन, किनकि एउटा सिम कार्ड मात्रै लिनलाई पनि कति अप्ठ्यारो भइरहेछ होइन। त्यस्तो कुराहरू व्यावहारिक पक्षमा पनि यस्ता भिजिटहरूले हेर्नुपर्ने हुन्छ, न कि अलवेज एउटा पोलिटिकल लेभलमै मात्र सीमित राख्नुभन्दा जसले आम नागरिकलाई असर गरिरहेछ त्यस्तो कुराहरू पनि उठाउनु चाहिँ एकदमै राम्रो हो कि जस्तो लाग्छ, जुन हिजोका दिनमा चाहिँ उठेको देखिँदैन। भारतीय पक्षले त्यो कुराहरू नेपालसँग चाहिँ राखिरहेछ। नेपाल भारतीय नागरिकहरूलाई नेपालमा भ्रमण गर्दाखेरि या तीर्थ व्रत गर्दाखेरि विभिन्न किसिमले उनीहरू जब आउँछन् उनीहरूलाई के कुरामा असजिलो परिरहेछ, भारतीय पक्षले त्योलाई राम्ररी हेरिरहेछ। तर हामीले त्यो हेरिरहेको छैनौँ, किनकि हाम्रो ठुलो मान्छेहरू धेरै मान्छेहरू त्यहाँ काम गर्छन्, तैपनि हामीले त्यो पक्षलाई चाहिँ हेरिरहेको छैनौँ। त्यहाँ पनि हेर्नुपर्ने होला। त्यसपछि हामीले बोर्डरको कुरा गर्ने होला, त्यसपछि चाहिँ हामी इन्भेस्टमेन्टको कुरा गर्ने होला, त्यसपछि आर्थिक क्षेत्रमा कुरा गर्ने होला। त्यो अरू कसरी सहजता बढाउने, दुई देशको बिचको जुन पारम्परिक सम्बन्ध छ त्यो सम्बन्धलाई कसरी गाढा बनाउने भन्ने पक्षमा पनि काम गर्ने होला। हरेक प्रधानमन्त्री भारत भ्रमणमा निकै आशावादी देखिने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल झनै यसपालि बढी आशावादी देखिएका छन् र भनेका छन् रेकर्ड कायम गर्नेछु। तर प्रधानमन्त्रीले भारत भ्रमणमा रेकर्ड कायम गर्नका लागि लामो समयदेखि भारतसँग देखिएको सीमा समस्यादेखि लिएर अन्य असमान सन्धि सम्झौतासँगै विकासका क्षेत्रमा मानक सहयोग उनले भित्राउन सकेमा नै उनको भ्रमण सफल हुनेछ। क्यामेरामा सबिन मर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताएका छन्। आज मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यानाकर्षण भएको र राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने स्पष्ट पारे। दुई देश बीचका मुद्दा र नेपालको अखण्डताका विषयमा विभिन्न चरणमा कूटनीतिक माध्यमबाट भारत सरकारसँग वार्ता भइरहेको र प्रधानमन्त्रीको भ्रमणका क्रममा पनि यी विषय उठ्ने श्रेष्ठले बताए। मैत्रीपूर्ण छलफल गरिराखेका छौँ। यस्तो मुद्दाहरू हामीले कूटनीतिक ढङ्गले नै छलफल गरेर समाधान गर्ने हो। त्यसकारणले कूटनीतिक ढङ्गले हाम्रो छलफल भइराखेकै छ। अहिले पछिल्लो मुद्दामा पनि हाम्रो ध्यान गएकै छ। सम्माननीय प्रधानमन्त्री आजदेखि भारतको सद्भावना भ्रमणमा हुनुहुन्छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा र दुई देशको मित्रतालाई सुदृढ गर्ने पक्षमा र दुई देशको पारस्परिक हितको पक्षमा नै उहाँले छलफल गर्नुहुनेछ र यी विषय पनि स्वाभाविक रूपमा हाम्रो ध्यानाकर्षण भएको कारणले हाम्रो चाहिँ यो मुद्दाहरूमा नेपालको सबै नेपालीको एउटै दृष्टिकोण अडान रहने कुरा स्वतः स्पष्ट छ। अब केही न्युज संक्षेपमा। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई दिएको आम माफी विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आज सुनवाई हुन सकेन। घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले आइतबार दर्ता गराएको रिट निवेदनमाथि सुनवाई गर्न आज पेशी तोकिएको भए पनि हेर्न नभ्याइनेमा परेको हो। रिट निवेदन न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा परेको थियो। चौधरीलाई टिकापुर नरसम्बारमा दोषी ठहर गर्दै जिल्ला र उच्च अदालतले सुनाएको जन्मकैदको फैसला गत जेठ 2 गते सर्वोच्च अदालतले सदर गरेको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा चौधरीको कैद सजायमा माफी दिएपछि चौधरी रिहा भएका थिए। सर्वोच्चले 2 तहका अदालतको फैसला सदर गरेको 13औं दिनमा चौधरीले आम माफी पाएका थिए। 2072 भदौ 7मा टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 दुधे बालकको ज्यान गएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनले ढाकिएको आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल बनाइएको प्रति गुनासो गरेका छन्। औँठी समेत लगाउने रुचि नभएको मान्छेलाई जिउभरि सुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा ट्रोल गरेर झुटको खेती गरेको उनको भनाइ थियो।
आज च्यासल स्थित पार्टी कार्यालयमा ओलीले आफूले आमा विद्या र एकपटक साथीले दिएको औँठी केही समय लगाएको तर त्यसबाहेक आफूले सुनको औँठी नलगाएको समेत बताए। आफूसँग भएको ज्ञान, कला र क्षमताको दुरुपयोग गरेर यस्तो खालको गतिविधि गरिनु मुलुकका लागि दुःखको कुरा भएको पनि अध्यक्ष ओलीले बताए। उनले नेपाली समाजमा इमानसँग वैरभाव राख्ने प्रवृत्ति बढ्दै गएको बताए। काठमाडौँ महानगरपालिकाले विपन्नको निशुल्क उपचार नगर्ने अस्पतालको प्रशासन कक्ष बन्द गर्ने चेतावनी दिएपछि स्वास्थ्य मन्त्रालयले सबै अस्पतालहरूलाई मापदण्ड पालनाका लागि पत्राचार गरेको छ। स्वास्थ्य मन्त्रालयले 10% शय्यामा तोकिएका वर्गलाई निशुल्क उपचारको व्यवस्था गर्न सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूलाई पत्राचार गरी पुनः ताकेता गरेको हो। पत्रमा स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% छुट्याएर निशुल्क उपचार गर्न भनिएको छ। सेवा बापत लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाएको बडापत्र अस्पतालमा देखिने गरी नराखेको, अस्पतालमा पार्किङ शुल्क लिने गरेको र जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको पाइएको भन्दै मन्त्रालयले सचेत गराएको छ। महानगर प्रमुख बालेन्द्र शाहले विपन्न एवं लक्षित वर्गलाई दिनुपर्ने निशुल्क सेवा कार्यान्वयन नगर्ने अस्पताललाई 7 दिनभित्र कानुनी दायरामा नल्याए अस्पतालको प्रशासन कक्ष नै बन्द गर्ने चेतावनी दिएका थिए। उनले गत जेठ 6 गते कानुन अनुसार निशुल्क उपचार गर्न महानगर क्षेत्रभित्रका अस्पताललाई निर्देशन दिँदै छुट सुविधा सम्बन्धी विवरण पनि माग गरेका थिए। 68 वटा स्वास्थ्य संस्थाले विवरण नदिएपछि महानगर प्रमुख शाहले स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई भेटेर ध्यानाकर्षण गराएका थिए। सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी परेका छन्। आज सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिमा 121 वटा उजुरी परेको बताए। उनले समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने समेत बताए। समितिमा हालसम्म परेका नयाँ र पुराना उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गर्न सक्ने उनको भनाइ छ। उनले ती फाइलहरू समितिका सदस्यहरूलाई पढ्नका लागि समेत अपिल गरे। उनले समितिले जुनसुकै समयमा उजुरी दिने र उजुरी पर्ने दुवै पक्षलाई राखेर छलफल गर्नुपर्ने आवश्यकता भए छलफल हुनुपर्ने समेत बताए। समितिले पक्ष वा विपक्ष कसैलाई पनि आग्रह वा पूर्वाग्रह राखेर हेर्न नहुने उनको भनाइ थियो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले चुरे संरक्षण चुनौतीपूर्ण रहेको बताएका छन्। आज जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै वन मन्त्री महतोले चुरे संरक्षणका लागि सबै पक्ष मिल्नुपर्नेमा जोड दिए। मध्य प्रदेश सरकारसँग सहकार्य गरी चुरे संरक्षण र नदी दोहन रोक्न सशक्त रूपमा अघि बढ्ने उनले बताए। चुरेको क्षेत्रमा सञ्चालित अवैध क्रसर नियन्त्रणका लागि सरकारले कठोर कदम चाल्ने उनले बताए। फरक प्रसङ्गमा मन्त्री महतोले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण फलदायी रहने विश्वास व्यक्त गरे। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। संघीय बजेटले शेयर बजारलाई प्रभावित पार्ने केही नीति अघि सारेपछि बजारमा यसको नकारात्मक धक्का परेको छ। यही कारण बजेट पछिका 2 दिनमा नेप्से 92 अङ्क घटिसकेको छ। बजेटले शेयर बजारमा नियमित लगानी गर्ने लगानीकर्तालाई आयकर लगाउने भनेपछि ठूला लगानीकर्ता त्रसित भएका छन्। यसबाहेक प्रिमियम मूल्यमा हकप्रद शेयर जारी गरेका र मर्जर वा प्राप्तिमा कमजोर संस्थालाई सस्तो भाव दिएर नाफा बढाएका कम्पनीले समेत पुरानो हिसाबमा कर दाखिला गर्नुपर्ने व्यवस्था भएको छ। यस्ता व्यवस्थाको लगानीकर्ताले विरोध गरेका छन् भने सरकारले यसको प्रतिरक्षा गरिरहेको छ। नयाँ बजेटले नियमित व्यवसायकै रूपमा धितोपत्र वा घर जग्गाको कारोबार गर्ने प्राकृतिक व्यक्तिहरूले आय विवरण र त्यसमा लाग्ने कर दाखिल गर्नुपर्ने प्रावधान अघि सारेको छ। आर्थिक वर्ष 2076-77लाई आधार वर्ष मानेर त्यस यताको यस्तो खाले कारोबारमा अब आयकर तिर्नुपर्ने भएको छ। यसरी कर तिर्नेहरूले आगामी चैत मसान्तसम्म हिसाब बुझाएर कर तिरेमा 50% कर छुट दिने भनिएको छ। अहिले देशभर हजारौं मानिसहरू शेयर बजार र घरजग्गा कारोबारबाट ठूलो रकम आम्दानी गरिरहेका छन्।
पेसा नै सेयर किनबेच गर्ने वा घरजग्गा किनबेच गर्ने गराउने भएका मानिसहरूको सङ्ख्या पनि नेपालमा ठुलो छ। सेयर किनबेच गर्ने व्यक्तिहरूले पुँजीगत लाभ कर बाहेक केही तिर्नु पर्दैन। त्यसैले कुनै उद्यम नै नगरी सट्टेबाजीबाट करोडौँ कमाई गर्नेको सङ्ख्या पनि ठुलै देखिन्छ। एकातिर वर्षभरिमा जम्मा 6-7 लाख कमाई गर्ने जागिरेले आयकर तिर्नुपर्ने व्यवस्था छ भने सेयर बजारबाट वर्षमा करोडौँको हिसाबमा कमाउनेले त्यस्तो आयकर तिर्नु पर्दैन। केवल नाफा भएको पैसामा 5 देखि 7.5% पुँजीगत लाभ कर तिरेरै सम्पत्ति थुपार्ने परिपाटी छ। यही कारण 10-20 जनादेखि 100-200 जनाको टोली बनाएरै निश्चित कम्पनीहरूका सेयरको भाउ बढाउने र त्यसबाट नाफा लिने गलत परिपाटी बसेको छ। यसो गर्दा ठुलो सङ्ख्यामा साना लगानीकर्ता फस्ने र वैधानिक बाटोबाटै सम्पत्तिको केन्द्रीकरण चुलिने अवस्था आएको छ। यस्तो बेला सरकारी अधिकारीहरूले आर्थिक विधेयकमा प्रस्ताव गरिएको व्यवस्थाको विरोध गर्नु नपर्ने टिप्पणी गरेका छन्। जसले यसमा चाहिँ ठुलो घाटा भइरहेछ उनीहरूले त्यो लसलाई 7 वर्षसम्म सार्न पाउने, खर्च कट्टी गर्न पाउने, अग्रिम तिरेको पैसा बढी भयो भने सरकारसँग फिर्ता माग गर्न पाउने, फिर्ता लिन पाउने व्यवस्थालाई हामीले चाहिँ इन्ट्रोड्युस गर्न खोजियो। त्यसकारण के भने विषयवस्तु एउटा छ, बुझ्दै नबुझिकन यो चाहिँ प्रोपोगन्डा गर्न हुन्न र आम रूपमा लाखौँ लगानीकर्ता संलग्न भएको क्षेत्रमा सही ढङ्गले सुसूचित नभइकन नगरिकन हल्लाको पछि लागेर सेयरको मूल्य चाहिँ घटाउने बढाउने जुन कामहरू भइरहेछ त्यो गम्भीर रूपमा गलत छ। त्यो ढङ्गको कुनै पनि सेयरको मूल्य घट्ने बढ्ने खालको करमा नीतिहरू ल्याइएको छैन, आएको छैन। यसअघि सेयर बजारलाई अवैध धन शुद्धिकरण गर्ने माध्यमको रूपमा प्रयोग गरिएको भनेर आलोचना हुन्थ्यो। तर पछिल्ला वर्षमा चेक वा बैंकिङ कारोबारबाट मात्रै भुक्तानी गर्न सकिने व्यवस्था गरिएपछि त्यसमा केही हदसम्म नियन्त्रण भएको छ। अचेल सेयरको कर्नरिङ र आन्तरिक सूचनामा आधारित कारोबार फस्टाएको धितोपत्र बोर्ड र नेप्सेका कतिपय अनुसन्धानहरूले नै देखाएका छन्। 30 लाख हाराहारी नेपालीको लगानी रहेको सेयर बजारमा केही 100 ठूला लगानीकर्ताले विभिन्न बहानामा बजार प्रभावित पार्ने र छोटो समयमा ठूलो आम्दानी गरेको देखिन्छ। यसअघि पेसा नै सेयर बजार बनाएका लगानीकर्ताको आम्दानीमा कर नलगाउँदा धनीहरू आयकरको दायराबाट बाहिर बस्ने र गरिबहरूले आयकर तिरिरहनु पर्ने परिपाटी बन्दै गएको थियो। तर सेयर लगानीकर्ताहरू भने पुँजीगत लाभ कर तिरिसकेपछि फेरि आयकर लिनु जायज नहुने बताउँदै आएका छन्। दोहोरो कर नलाग्ने व्यवस्था सुनिश्चित गर्न भन्दै उनीहरूले राजनीतिक लबिङ पनि बढाएका छन्। पुँजीगत लाभ कर चाहिँ फाइनल नै हुनुपर्छ, यो दुनियाँभरको अभ्यास हो। हामी कहाँ पनि योभन्दा अघिल्लो बजेटमा यस्तै खालको कन्फ्युजन आएको थियो। त्यो कन्फ्युजनलाई अर्थमन्त्रीले चिठी लेखेर कर कार्यालयलाई, कर अफिसलाई चिठी लेखेर यो कुरा क्लियर गरिसकेको कुरा हो। तर फेरि अहिले आएर यो कुरो बल्झिएको छ अथवा बल्झाइएको छ, यो गलत छ, यस्तो हुन सक्दैन। पुँजीगत लाभ कर जहिले पनि फाइनल हुन्छ। सो लगानीकर्ताहरूको माग सही छ र बजेटमा आएको यो व्यवस्था चाहिँ गलत छ। यससँगै बजेटले प्रिमियम मूल्यमा थप सेयर निष्कासन अर्थात् एफपीओ जारी गरेका कम्पनीहरूले पनि सेयर प्रिमियमबाट प्राप्त रकमलाई संस्थागत आयकर तिर्नुपर्ने व्यवस्था बजेटले गरेको छ। यसअघि त्यस्तो नाफालाई बोनस सेयरको रूपमा पुँजीकरण गरेर आयकर नतिर्ने परिपाटी थियो। आन्तरिक राजस्व विभागले पनि 2078 वैशाखमा सेयर प्रिमियमबाट प्राप्त रकमलाई बोनस सेयर बाँडेमा आयकर नलाग्ने व्याख्या गरेको थियो। यसबाहेक मर्जर वा प्राप्तिमा गएका संस्थाहरूले पनि कमजोर संस्थालाई स्वाप रेसियो घटाएर आर्जन गरेको नाफामा पनि कर तिर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। बार्गेन पर्चेज गेन भनिने सौदाबाजीको लाभलाई यसअघि कर नतिरी लाभांश बाँड्न पाइन्थ्यो। यस्ता व्यवस्थाबाट दर्जनौं कम्पनीहरूले आगामी आर्थिक वर्ष असामान्य रूपमा बढी कर तिर्नुपर्ने भएको छ। यसले पनि सेयर बजारलाई ओह्रालो लाग्न सघाएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच अर्थमन्त्री प्रकाश महतले बुधबार एक कार्यक्रममा सेयर बजार र घर जग्गा कारोबारलाई नै पेसा बनाएर सम्पत्ति आर्जन गर्नेहरूमाथि कर लगाउनु न्यायोचित भएको बताएका छन्। खत्तम भयो भनेर चाहिँ आइरहेछ। त्यहाँ चाहिँ सिर्फ के भनिएको छ भने जसले चाहिँ इन्कम नियमित व्यवसाय गर्छ, नियमित व्यवसाय, यहाँ के भनिरहेको छ भने 50-60 लाख सारा चाहिँ अब लगानीकर्ता खत्तम भए भनेर कसले चाहिँ प्रचार गरिरहेछ, जो चाहिँ साँच्चीकै त्यसैलाई नै व्यवसाय बनाइरहेछ। अब अरू चाहिँ लगानीकर्ताको नाउँमा जसलाई चाहिँ त्यो चाहिँ इन्कम ट्याक्स लाग्दैन,
नियमित व्यवसाय गर्ने, जसले आम्दानीको स्रोत नै त्यसलाई बनाएको छ। अब यहाँ चाहिँ के छ भने जो चाहिँ अब सानो एउटा जागिर खान्छ, 5-6 लाख वर्षमा कमाउँछ, उसले चाहिँ ट्याक्स तिर्नुपर्ने। जसले चाहिँ करोडौँ कमाउँछ उसले चाहिँ ट्याक्सै तिर्न नपर्ने, त्यो त हुने होइन होला। त्यसकारण यो सिस्टममा बिस्तारै ल्याउनुपर्छ। होइन भने त के हुन्छ भने जनरल पब्लिक जसले सङ्गठित रूपमा राजनैतिक तहमा पनि प्रभाव छोडेर अनेकौँ कुराहरू चाहिँ प्रस्ताव ल्याएर गर्नेहरूको कुरा चाहिँ सधैँ प्रिभेल हुने, आम नागरिकको कुरा चाहिँ प्रिभेल कहिले पनि नहुने, त्यो हुनसक्छ। त्यसकारण यसमा पनि जो चाहिँ नियमित व्यवसाय, त्यसको डिफाइन अब गर्नुपर्छ। नियमित व्यवसाय भन्नाले कति ट्रान्ज्याक्सन गर्नेहरू चाहिँ नियमित व्यवसायी हुन्, व्यवसाय कारोबार गर्ने हुन्, त्यसको चाहिँ डिफाइन गर्नु मैले भनेको छु। संविधानले यसको डिफाइन गर्न। अब केही न्युज संक्षेपमा। लम्पी स्किन रोगले खोटाङका किसानले पालेका पशु चौपाया मर्न थालेपछि गोठ रित्तिँदै गएका छन्। 10वटै स्थानीय तहमा फैलिएको रोगले गत माघ महिना यता 78वटा गाई गोरु मरिसकेका छन्। पशुमा सङ्क्रमण भएपछि ज्वरो आउने र शरीरको विभिन्न भाग तथा भित्री तहमा गाँठागुठी देखिने, गाँठागुठीबाट पानी बग्ने र पाक्ने जस्ता समस्या देखिएका छन्। माघ यता जन्ते ढुङ्गा गाउँपालिकामा 30वटा, दिप्रुङ चुइचुम्पा गाउँपालिकामा 18वटा, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 5वटा र हलेसी तुवाचुङ नगरपालिकामा 25वटा गाई गोरु मरिसकेका छन्। मकै छर्ने बेला जमिन जोत्ने गोरु मरेपछि किसान समस्यामा छन्। खोटाङका सबै पालिकामा गाई गोरुमा लम्पी स्किन रोग महामारीकै रूपमा देखा परेको छ। समस्या बढ्दै गएपछि स्थानीय तहले घरेलु उपचार विधि अपनाउन र समस्या बढेमा पशु सेवा शाखामा सम्पर्क गर्न किसानलाई आग्रह गरेको छ। सुडानको सेनाले विद्रोही अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSFसँगको वार्ताका लागि गरेको युद्धविराम भङ्ग भएको घोषणा गरेको छ। विद्रोही पक्षको आन्दोलनका कारण हजारौं सर्वसाधारण विस्थापित हुनु परेकाले त्यसलाई रोक्न कारवाही अघि बढाउनु परेको सुडानी सेनाको तर्क छ। साउदी अरबको बन्दरगाहमा वार्ता भइरहेका बेला विद्रोही पक्षले युद्धविराम उल्लङ्घन गरेर सर्वसाधारणलाई त्रास फैलाएको सरकारी अधिकारीहरूले आरोप लगाएका छन्। वार्ताको मध्यस्थता गरिरहेका साउदी अरेबिया र अमेरिका लगायतका देशले भने विद्रोही र सरकारी दुवै पक्षले युद्धविराम उल्लङ्घन गरेको बताएका छन्। गृहयुद्धको कारण राजधानी लगायत विभिन्न सहरमा लुटपाट, आगजनी, विद्युत र खानेपानी आपूर्ति लगायतमा समस्या देखिएको छ। अधिकांश अस्पतालका सेवा ठप्प भएका छन्। युद्धको कारण हालसम्म 1800 भन्दा बढीको मृत्यु भएको छ भने 15 लाख मानिस विस्थापित भएका छन्। 3 लाख भन्दा बढी मानिसले छिमेकी देशमा शरण लिएको आप्रवासीका लागि अन्तर्राष्ट्रिय सङ्गठन IOMले जनाएको छ। अन्तरिक्षबाट अमेरिकी सैन्य गतिविधिको निगरानी गर्ने उत्तर कोरियाको प्रयास असफल भएको छ। उत्तर कोरियाले पहिलो पटक प्रक्षेपण गरेको जासुसी भूउपग्रह उडेको केही समयमै दुर्घटना भएको हो। आफ्नो पहिलो भूउपग्रह पठाउने योजना असफल भएको र दुर्घटनामा परेको भूउपग्रह समुद्रमा खसेको उत्तर कोरियाले पुष्टि गरेको छ। स्थानीय समयअनुसार बुधबार बिहान उत्तरले रकेट प्रक्षेपण गरेपछि दक्षिण कोरियाको राजधानी सियोलमा हवाई आक्रमणको साइरन बजाइएको थियो, तर त्यसको केही समयपछि दक्षिणको सेनाले भूउपग्रह हावामै विस्फोट भएको जानकारी दिएको थियो। उत्तरको प्रक्षेपण अघि अमेरिकाले ब्यालिस्टिक मिसाइल प्रविधि प्रयोग गर्ने कुनै पनि प्रक्षेपण स्वीकार्य नहुने बताएको थियो। दक्षिण कोरियाको विदेश मन्त्रालयले पनि जासुसी भूउपग्रह प्रक्षेपण गर्ने योजनाको निन्दा गरेको थियो। उत्तर कोरियाले यसअघि अमेरिकी सैन्य गतिविधिको निगरानी गर्न जुन 11 सम्ममा भूउपग्रह प्रक्षेपण गर्ने योजना सार्वजनिक गरेको थियो। अब छिट्टै दोस्रो प्रक्षेपणको प्रयास गरिने उत्तरले जानकारी दिएको छ। फिलिपिन्समा रेडियो पत्रकार क्रेसेन्सियानो बुन्डुकिनको गोली हानी हत्या गरिएको छ। गत जुनमा राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले कार्यभार सम्हालेपछि मारिने बुन्डुकिन तेस्रो पत्रकार हुन्। मोटरसाइकलमा सवार बन्दुकधारीले 50 वर्षीय बुन्डुकिनलाई आज गोली हानी हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मध्य फिलिपिन्सको कालाफान सहरमा
रहेको उनको घर बाहिर सो घटना भएको त्यहाँको प्रहरीले जनाएको छ। बुवालाई आक्रमण गरेपछि बुन्जो क्विनका छोराले बन्दुकधारीहरूलाई गाडीले ठक्कर दिएपछि आक्रमणकारीमध्ये एकजनाको पनि मृत्यु भएको समाचारमा उल्लेख छ। आक्रमणको कारण खुलेको छैन, यसबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सातो बाटो युथ क्लबलाई 3-1 गोलले हराउँदै मसिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। मसिन्द्रको जितमा नाइजेरियन फरवार्ड ओलावाले आफिजले ह्याट्रिक पूरा गरे। एन्फा मैदानमा आफिजले 17औं मिनेटमा हेडर गोल गर्दै टोलीलाई अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा आफिजले व्यक्तिगत दोस्रो गोल गर्दा मसिन्द्रले 2-0 को अग्रता बनायो। 56औं मिनेटमा आफिजले ह्याट्रिक पूरा गरे। युता सुसुकीका पासमा डिफेन्स लाइन बिट हुँदा आफिजले 1 भर्सेस 1 मा सहजै गोल गरे। जारी लिगमा आफिजको यो दोस्रो ह्याट्रिक हो। 3-0 ले पछि परेको सातो बाटोका लागि 84औं मिनेटमा जोर्डन पुन मगरले 1 गोल फर्काए। जितपछि 23 खेलबाट 39 अङ्क जोडेको मसिन्द्रले लिग लिडर चर्च बोइसँगको अङ्क दूरी 2 अङ्कमा छाडेको छ। पराजित सातो बाटो 23 खेलबाट 29 अङ्क जोडेर 7औं स्थानमा छ। आजै भएको अर्को खेलमा 3 स्टार र सङ्कटाले गोल रहित बराबरी खेले। दुवै टोलीले 1-1 अङ्क बाँडे। 23 खेलमा 27 अङ्क जोड्दा 3 स्टार 11औं स्थानमा छ भने समान खेलबाट 27 अङ्क नै बनाएको सङ्कटा 12औं स्थानमा छ। 9औं संस्करणको नेपाल एमेच्योर ओपन गल्फ प्रतियोगिताको उपाधि भारतका सुमित कोटवालले जितेका छन्। नेपाल नम्बर 1 एमेच्योर गल्फर सुभाष तामाङलाई 1 स्ट्रोकले हराउँदै सुमितले उपाधि जितेका हुन्। गोकर्ण गल्फ क्लबमा भएको प्रतियोगिताको अन्तिम दिन आज 1 अन्डर 71 को स्कोरमा सुमितले समग्रमा 13 अन्डर 303 को नतिजामा उपाधि जितेका हुन्। पहिलो दिनका लिडर सुभाषले 2 अन्डर 70 को कार्ड सहित समग्रमा 12 अन्डर 204 सहित मात्र 1 स्ट्रोकले पछि पर्दै दोस्रो भए। सुभाषले यो प्रतियोगितामा दोहोरो 16 जित्ने मौका गुमाए। युवा गल्फर सद्भाव आचार्यले दिनकै उत्कृष्ट 3 अन्डर 69 को स्कोर बनाए। समग्रमा 10 अन्डर 206 सहित तेस्रो भए। महिलातर्फ कश्मीरा शाहले उपाधि जितिन्। आज 4 ओभर 76 को स्कोरमा उनले समग्रमा 18 ओभर 234 सहित 5 स्ट्रोकको अग्रतामा उपाधि जितिन्। सुषमा सिग्देल दोस्रो भइन्। प्रतियोगिताको टिमतर्फ नेपालले स्वर्ण, भारतले रजत र भुटानले काँस्य पदक प्राप्त गर्यो। यो प्रतियोगितामा नेपालका सुभाषले स्वर्ण र रजत तथा सद्भावले 2 रजत नेपाललाई दिलाए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। संघीय संसदका दुवै सदनले 2 पटक पारित गरी पठाएको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखेकी थिइन्। त्यही बीचमा प्रतिनिधि सभाको कार्यकाल सकिएपछि उक्त विधेयकको अस्तित्वलाई लिएर विवाद भइरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले 9 महिनापछि आएर प्रमाणीकरण गरेका छन्। त्यो पनि मन्त्री परिषदको निर्णयका आधारमा भएको पत्राचारपछि प्रमाणीकरण गरेको शीतल निवासले जनाएको छ। राष्ट्रपतिको यस कदमलाई लिएर पक्ष र विपक्षमा बहस सृजना भएको छ। संघीय संसदबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि पहिलो पटक गत वर्षको साउन 15 गते राष्ट्रपति कार्यालय पुगेको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सन्देशसहित विधेयक संसदमा नै फर्काइदिएकी थिइन्। संसदले उक्त विधेयक भदौ 20 गते जस्ताको तस्तै पुनः शीतल निवास पठायो। त्यसपछि पनि भण्डारीले विधेयक रोकेर नै राखिन्। आफ्नो सन्देशलाई महत्त्व नै नदिएको र सदनमा छलफल समेत नगरेको भनेर समेत उनका तर्फबाट गुनासो सार्वजनिक भएको थियो। रामचन्द्र पौडेल राष्ट्रपतिमा चयन भएपछि सरकारकै दबावमा प्रमाणीकरण बारे छलफल र परामर्श सुरु भएको थियो। पुरानो संसदको कार्यकाल सकिएर नयाँ आइसकेको अवस्थामा पुरानो विधेयकको ढुलो टकटक्याउँदै प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन भन्नेमा अहिले कानुनविदका बीचमा पनि 2 थरी मत देखिएको छ। यसका पक्षधरहरू अघिल्ला राष्ट्रपतिको गल्ती नयाँ राष्ट्रपतिले सच्याएको तर्क गर्छन्। निवर्तमान राष्ट्रपतिले त्यो विधेयकलाई प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गर्नुभएको थियो र कानुन निर्माण गर्ने सार्वभौमसत्ता सम्पन्न संघीय संसदको अवहेलना गर्नुभएको थियो र त्यो कानुन निर्माताको अधिकारलाई आफ्नो हातमा लिने प्रयास गर्नुभएको थियो। अहिले जनताको त्यो अधिकार संविधानले परिकल्पना गरेको जुन कुरा छ त्यो अहिलेको वर्तमान राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलज्यूबाट प्रमाणीकरण गरेर नेपालको संविधानको रक्षा भएको छ। सार्वभौम सत्ता सम्पन्न संघीय संसदको
सम्मान भएको छ, त्यसको मर्यादा कायम गर्नुभएको छ र अब चाहिने साँच्चीकै वर्तमान राष्ट्रपति संवैधानिक राष्ट्रपति हुन्, संविधान अन्तर्गत काम गर्नुहुन्छ भन्ने कुराको प्रत्याभूति हो। त्यो चाहिँ शुभ सङ्केत हो। यो संविधानको धारा 113 मा संघीय संसदबाट पारित भएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गरिसक्नुपर्ने व्यवस्था छ। विधेयकमा पुनर्विचार गर्नुपर्ने देखिए राष्ट्रपतिले विधेयक उत्पत्ति भएको सदनमा एक पटकसम्म फिर्ता गर्न सक्छन्। फिर्ता भएको विधेयक पुनः पेश भएमा प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। तर 15 दिनभित्र प्रमाणीकरण नगरे के हुने भन्ने संविधानमा स्पष्ट छैन। तर झण्डै 9 महिनापछि कुन कानुनी आधारमा टेकेर राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरे भनेर कतिपय कानुनका जानकारले प्रश्न उठाएका छन्। राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा संविधानका 3वटा धारा लेखिएका छन्। धारा 61, धारा 66 र धारा 113। यी 3वटै धाराहरू यो विधेयक प्रमाणित गर्नका लागि आकर्षित हुने धारा नै होइनन्। एक। दोस्रो, राष्ट्रपति समक्ष अहिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने विधेयक 15 दिन नागिसकेपछि त्यो विधेयकको कानुनी मान्यता समाप्त भइसकेको छ, त्यो कागजको खोस्टो भइसकेको छ। तेस्रो, संसारभरि र हाम्रोमा पनि कार्यपालिकाले विधेयक जारी गर्न राष्ट्रपति कहाँ कहिले पनि पठाउँदैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिकाले पठाउने हो र व्यवस्थापिकाले पठाएको 15 दिनभित्र प्रमाणीकरण नगरिसकेपछि त्यसको अस्तित्व समाप्त हुन्छ। त्यसरी अस्तित्व समाप्त भएको र कार्यपालिकाको बल राष्ट्रपतिले छलफल चलाए पनि प्रक्रिया अघि बढाउने नदेखिएपछि सरकारले मन्त्री परिषद बैठकबाट नै निर्णय गरेर यही जेठ 12 गते विधेयक प्रमाणीकरण गर्न आग्रह गरेको थियो। सरकारको आग्रह राष्ट्रपतिले सहजै स्वीकारेको देखिन्छ। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएसँगै अब जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता प्राप्त गर्ने बाटो खुलेको छ। तर राष्ट्रपति स्वयं भने विवादको घेरामा तानिएका छन्। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। कोशी प्रदेश सरकारबाट जनता समाजवादी पार्टी बाहिरिएपछि एमालेका हिक्मत बहादुर कार्की नेतृत्वको सरकार सङ्कटमा परेको छ। नयाँ राजनीतिक समीकरण विपरीत सरकारमा रहेर समर्थन कायमै राखेको माओवादी केन्द्रलाई समेत सरकार छाड्न दबाब परेको छ। कोशी प्रदेश सरकारमा स्वास्थ्य मन्त्री रहेकी जसपाकी एक मात्र सांसद निर्मला लिम्बुलाई पार्टीले सरकारबाट फिर्ता बोलाएपछि कोशीको राजनीति तरङ्गित भएको छ। उनको राजीनामासँगै जसपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको सरकारले प्रदेशमा विद्यमान समस्याको समाधान निकाल्न नसक्ने ठहर सहित सरकारबाट बाहिरिएको जनाएको छ। म के मात्र भन्न चाहन्छु भने यो पहिचान सहितको संहिता र पहिचानको नामाङ्कन हुनुपर्छ भनेर चाहिँ जब मैले सदनमा पटक पटक कुरा उठाउँदा त्यो सुनाइ नभएको भनेर मेरो यो उसमा लेखेको पनि छु। तर यो सरकार पक्षबाट मैले यो माग राख्दै गर्दाखेरि मेरो पार्टीको जो मेन मुद्दालाई मैले पार्टीमा सम्बोधन गरेको थिएँ, मतलब सरकारमा सम्बोधन गरेको थिएँ, राखेको थिएँ। तर राख्दै मेरै पहिचान सहितको चाहिँ के अरे आन्दोलन सङ्घर्ष समितिले मैमाथि आक्रमण गर्नु, मैमाथि चाहिँ विभिन्न खालको मेरो अनेक चाहिँ मेरो नैतिक चरित्र हत्या गर्ने यो विभिन्न कारणहरू पनि मिडिया तपाईँहरूले देख्नु भएकै छ। मैले लुकाएर लुक्ने कुरा होइन। राष्ट्रपतिको निर्वाचनमा केन्द्रमा नयाँ समीकरण बनेपछि 6वटा प्रदेशमा सत्ता समीकरण बदलिएको छ। सरकारबाट जसपा बाहिरिएपछि कोशी प्रदेशमा पनि एमालेका हिक्मत बहादुर कार्की नेतृत्वको सरकार ढल्ने निश्चित भएको छ। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारमा जसपा र माओवादी केन्द्र सहभागी छन्। सरकारबाट बाहिरिने जसपाको निर्णयले सरकारमै रहेको माओवादी केन्द्र नैतिक दबावमा परेको छ। केन्द्रमा सत्ता समीकरणको साझेदार नेपाली काङ्ग्रेसले कोशीमा सरकारलाई दिएको समर्थन फिर्ता लिन दबाब दिँदै आएको छ। कोशीमा नेपाली काङ्ग्रेसका संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिई नयाँ सरकार गठनमा सहभागी हुन माओवादी केन्द्रलाई लिखित रूपमै आग्रह गरिसकेको छ। माओवादी केन्द्रले भने केन्द्रको निर्देशन अनुसार नै सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे निर्णय हुने बताएको छ। केन्द्रीय गठबन्धनका शीर्ष नेताहरूले सरकार बन्ने परिपक्व आधार तयार गरेर
माओवादी पार्टीलाई सरकारलाई दिएको समर्थन फिर्ता गरेर मन्त्रीहरूले राजीनामा गरेको भोलिपल्टै हामी सरकारबाट फर्किहाल्छौँ नि। तर त्यो खालको परिस्थिति परिपक्व नभई अर्को कुनै संवैधानिक दुर्घटनामा लैजाने कुरा त माओवादी पार्टी जस्तो जिम्मेवार पार्टीले गर्न भएन नि त। त्यसकारणले गर्दाखेरि अहिले हामीले चाहिँ तत्काल चाहिँ अर्को सरकार बन्ने परिस्थिति सिर्जना नभइन्जेलसम्म या त्यो परिपक्व आधार नभइन्जेलसम्म अहिले यो सरकारलाई नै हामीले साथ दिएर अगाडि बढिरहेका छौँ। जसपा बाहिरिएपछि अप्ठ्यारोमा परेका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले तत्काल सरकार नढल्ने दाबी गरे। जसपाले सरकार छाडे पनि 1 महिनाको अवधि रहने भएकाले यस अवधिमा सरकार बजेट निर्माणमा केन्द्रित हुने बताए। होइन, 30 दिन त समय हुँदैन। संविधान र कानुनले दिएको समयभित्र सबै कामहरू सम्पादन हुन्छ। संविधान र कानुन बमोजिम भन्दा बाहेक यो सरकारले काम पनि गर्दैन, गतिविधि पनि हुँदैन। संविधान र कानुन अनुसार हुन्छ, त्यो अब हेर्दै जानुहोस्। 93 सदस्यीय प्रदेशसभामा बहुमतको लागि 47 सांसद आवश्यक पर्छ। एमालेसँग 40 सांसद छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका 6 सांसदले पनि सरकारलाई साथ दिएको खण्डमा 46 सांसद पुग्छन्। निर्णायक रहेको जसपाको 1 सांसद सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री कार्की नेतृत्वको सरकार धरापमा परेको हो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा गठबन्धनसँग पनि 46 सांसद छन्। यस हिसाबले नयाँ गठबन्धनको सरकार बनाउन पनि सभामुखको मत निर्णायक हुने देखिन्छ। कोशी प्रदेश सभामुखमा माओवादी केन्द्रबाट बाबुराम गौतम सर्वसम्मत निर्वाचित भएका हुनाले नयाँ गठबन्धन सरकार गठनमा आत्मविश्वासी देखिन्छ। मुख्यमन्त्री हिक्मत बहादुर कार्की 60 सांसदको समर्थनमा पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका थिए। ग्यालेक्सी फोकेका लागि मोरङबाट राजु पौडेलको रिपोर्ट। कृषियोग्य जमिन बाँझो राख्न नपाउने नीति धेरै पालिकाले अवलम्बन गरेका छन्। कृषि क्षेत्रको प्रवर्धन गरी दैनिक उपभोग्य वस्तुको आयात कम गर्न लिएको यो नीतिलाई धेरै पालिकाले कडाइका साथ कार्यान्वयन समेत गरिरहेका छन्। केन्द्र सरकारले पनि बाँझो जमिनलाई प्रयोगमा ल्याउन कृषि उत्पादनमा सहुलियत, अनुदान दिनेदेखि बजारीकरणमा सहजीकरण गरिरहेको छ। तर यस विपरीत कैलालीको जोशीपुर गाउँपालिकाले खेतीपाती हुँदै आएको किसानको 5 बिघा जमिन भाडामा लिएर बाँझै राखेको छ। पालिकाले लिएको जमिनमा न त खेती गरिएको छ, न त किसानलाई भाडा बापतको रकम नै उपलब्ध गराइएको छ। कैलालीको जोशीपुर गाउँपालिकाले कृषि परियोजनाका लागि भन्दै 4 जना किसानबाट प्रति कट्ठा वार्षिक 3250 रुपैयाँ दिने गरी 5 बिघा जमिन 5 वर्षका लागि भाडामा लियो। सोही अनुरूप किसानसँग सम्झौता पनि गर्यो। सुरुवाती चरणमा संरचना निर्माण गरी केही काम गर्न लागेको जस्तो देखिए पनि वर्ष दिन भइसक्दासम्म पनि जमिन बाँझै छ। किसानले आफ्नो जमिनमा खेती गर्न पाएका छैनन्। पालिकाले सम्झौता बमोजिमको भाडा भुक्तान पनि गरेको छैन। हमारे के सहूलियत हो के हमरे दहली जगह अब वहाँ तो केही न केही दिन न तरकारी न केही न केही सालमा 2 किस्ता दिने छु। एउटा किस्ता जेठमा दिने हुँ, एउटा माघ मसानसम्म दिने हुँ भनेको थियो। अनि केही न केही दियो। वर्षेनी धान, तोरी र मकै गरी 3 बाली भित्राउँदै आएका किसानले पालिकालाई जमिन भाडामा दिएदेखि अन्न उब्जाउन पाएका छैनन्। यता कृषिसँगै गाउँमै 100 भन्दा बढी कृषि विज्ञ जनशक्ति विकास हुने भन्दै हौसिएका किसान समेत पालिकाको उदासीनताले निराश छन्। यसबाट अब अरू केही नै त गाउँका 2-4 व्यक्ति काम पनि पाउँथे अनि सिक्न पनि पाउँथे अनि योबाट जीवनको उपार्जन पनि हुन्थ्यो। नभएर हामीलाई दुःख। कार्यक्रम त राम्रो छ। खेती यहाँ भए त एकदम राम्रो हुन्छ सर। किसानलाई एकदम फाइदा हुने कुरा हो। बढी जसो त यो साना किसानहरूलाई चाहिँ नि बढी मद्दत हुन्छ जस्तो लाग्छ सर। कृषि परियोजनाका लागि कार्यक्रम गर्न गाउँपालिकाले गत आर्थिक वर्ष 80 लाख रुपैयाँ विनियोजन पनि गरेको थियो। तर समयमै कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि तयार गर्न नसक्दा कार्यक्रम नै अन्योलमा परेको हो। पालिकाले किसानसँग भएको सम्झौता रद्द गर्न पनि सकेको छैन। परियोजना अघि बढाउन पनि सकेको छैन। उल्टै किसानसँग बखेडा गर्न थालेको छ। बजेटसम्म हामीले छुट्याएको थियौँ र केही त्यो प्रशासनिक कार्यले गर्दाखेरि त्यो चाहिँ स्थगित भएको। हामी त्यो जग्गा लिएका छैनौँ, केही पनि गरेका छैनौँ। जग्गा त केही अनि एकजना विज्ञ आएको थिए, त्यहाँ के बनाएर या थोरै बनाएको छ, त्यही हो।
अब त्यो पनि अब लाने जस्तो गरेर कुरा गरेका छन्। अब नभएपछि केही कुरा मिलेन होला उहाँहरूको। यता किसान भने वार्षिक 2 किस्ता गरी भाडाको रकम बुझाउने सहमति कार्यान्वयनको माग राखेर सम्झौता पत्र सहित पालिका धाउन थालेका छन्। गाउँमा कृषि उत्पादनसँगै 100 भन्दा बढी कृषि विज्ञ उत्पादन गर्ने भन्दै गाउँपालिकाले यो जमिन भाडामा लिएको थियो। तर अहिले जुन परियोजनाका लागि जमिन भाडामा लिएको हो उक्त जमिन बन्जर बन्दै गइरहेको छ भने अर्कोतर्फ बनाइएका संरचनाहरू पनि काम नलाग्ने अवस्थामा पुगेका छन्। यो अवस्थामा न त जमिन धनीले जग्गाको रकम नै पाएका छन्। अहिले यही अवस्थामा गाउँपालिका अध्यक्षले भने कुनै पनि जमिन भाडामा नलिएको तर्क अगाडि सारेका छन्। क्यामेरामा पुष्क नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, जोशीपुर, कैलाली। अर्थमन्त्री प्रकाश शरण महतले बजेट मार्फत आगामी आर्थिक वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरे। नेपाल घुमौँ, नेपाल चिनौँ भन्ने नारा नै अघि सारिएको छ। त्यसो त नेपाल आफैमा प्राकृतिक सुन्दरताले सिँगारिएको मुलुक हो। यहाँ पूर्वाधार विकासमा सामान्य काम मात्रै गर्ने हो भने पनि पर्यटक तान्ने प्रशस्त स्थान पहिल्याउन सकिन्छ, जसको ताजा उदाहरण हो ताप्लेजुङको फुङफुङे झरना। फुङफुङे झरना पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। ताप्लेजुङको मिक्वाखोला गाउँपालिका स्थित सावामा रहेको फङफङदेन अर्थात् फुङफुङे झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षण बनेको छ। पहाडको चट्टाने ढुङ्गाको कापबाट झर्ने कञ्चन पानीको दृश्य जति मनमोहक छ, आसपासको शान्त र शीतल वातावरण झनै लोभलाग्दो देखिन्छ। आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारले लय समाएसँगै फुङफुङे झरना कञ्चनजङ्घा हिमाल घुमफिर र पाथिभरा दर्शनमा पुग्ने जो कोहीको गन्तव्य बनेको हो। फुङफुङेलाई हामीले विज्ञहरू हायर गरेर यसलाई डिपेयर गरिसकेका छौँ र वारिपारि जोड्ने पुलको व्यवस्था भएको छ र यहाँ टोइलेट बाथरुमको पनि व्यवस्था भइसकेको छ र पारिपट्टि रेलिङको व्यवस्था भएको छ अनि वारिपट्टि पनि फुटवेस्टको बाटो बनेको अवस्था छ। झरनाको फेदीमा बन्दै गरेको 73 मेगावाटको मध्यमेवा जलविद्युत आयोजनाका कारण सडक मर्मत तथा स्तरोन्नति गर्ने काममा पालिकालाई मद्दत मिलेको छ। सडक पहुँच पुगेसँगै स्थानीयको आमदामीमा समेत टेवा पुगेको छ भने पर्यटकलाई समेत सहज भएको छ। भविष्य अब राम्रो गर्दैछौँ, हामी पनि प्रयास गर्दैछौँ। आउँदा अझै राम्रो, त्यो होटलमा बस्दा पनि यता अलिक सुनसान, राम्रो वातावरण पनि अलिक राम्रो छ। फुङफुङे झरना चाहिँ साँच्चीकै आकर्षक रहेछ होइन। अब हामी समय समयमा यहाँ आइ नै रहेछौँ, तर फुङफुङे झरनालाई जति हेऱ्यो, यहाँ जति आयो उति नै आउँ लाग्ने रहेछ। त्यो आउँदाखेरि मनका सारा पीडाहरू पनि अलिकति दूर हुने, एउटा शान्ति फिल हुँदो रहेछ यहाँ आउँदाखेरि चाहिँ, धेरै राम्रो। सडक, बिजुली र खानेपानीको पहुँच पुगेसँगै सञ्चालनमा आउन थालेका होमस्टेका कारण थप पूर्वाधार विकास हुँदै जानेमा स्थानीय ढुक्क छन्। स्थानीय सरकारको समेत प्राथमिकताको आयोजना भएकाले भविष्यमा यो स्थान पर्यटकीय हब हुने उनीहरूको विश्वास छ। पहिले चाहिँ देखेको छैन, अब जब रोड आयो अनि हाइड्रो पनि आयो त्यसपछि चाहिँ यसको प्रमोसन पनि उचितै हुँदै गयो अनि पछि त्यो आन्तरिक बाहिर पर्यटनहरू चाहिँ आउने जाने भइरहेछ। 180 मिटर उचाइबाट झर्ने झरनाले वर्षभरि नै ताप्लेजुङ पुग्ने पर्यटकलाई आफूतर्फ तान्ने गरेको छ। जसरी स्थानीय सरकारले फुङफुङे झरनालाई प्राथमिकतामा राखेको छ, त्यसरी नै माथिल्ला दुवै तहका सरकारले झरनाको विकासमा गम्भीर बन्ने हो भने सरकारले लिएको नेपाल घुमाऊ, नेपाल चिनौँ भन्ने अभियानले सार्थकता पाउने थियो कि? नुनको महिनामा समेत पानी सुक्दैन फुङफुङे झरनामा। त्यही भएर पनि पछिल्लो समय फुङफुङे झरनाको अवलोकनका लागि पर्यटकको आकर्षण बढ्दै गएको छ। देवराज गुरुङ, ग्यालेक्सी फोके, फुङफुङे सावा, ताप्लेजुङ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चार दिने भ्रमणका लागि प्रधानमन्त्री दाहाल भारतको नयाँ दिल्लीमा। मोदीका सुरक्षा सल्लाहकार डोभलसँग भेट, उच्च स्तरीय वार्ता भोलि। पूर्व राष्ट्रपति भण्डारीले रोकेको नागरिकता विधेयक राष्ट्रपति पौडेलद्वारा 9 महिनापछि प्रमाणीकरण, वैधानिकतालाई लिएर विवाद।
जनता समाजवादी पार्टी कोसे सरकारबाट बाहिरियो, समर्थन पनि फिर्ता, एमाले नेतृत्वको सरकार सङ्कटमा। विद्रोही समूह आरएसएफसँगको युद्धविराम भङ्ग भएको सुडानी सेनाको घोषणा, सर्वसाधारणलाई विस्थापित हुनबाट रोक्न कारबाही अघि बढाउनु परेको तर्क। र ओलावले आफिसको ह्याट्रिकमा मच्छिन्द्रद्वारा सातोबाट युथ क्लब 3-1 गोलले पराजित, मच्छिन्द्र दोस्रो स्थानमा उक्लियो, 3 स्टार र सङ्कटा बराबरीमा रोकिए। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.